नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई थाहै होला, नेपालमा विवाह गर्न कम्तीमा उमेरले 20 वर्ष भएको हुनुपर्छ। कानुन अनुसार 20 वर्ष उमेर नपुगी विवाह गर्न र गराउन दुवै पाइँदैन। यदि कसैले 20 वर्ष उमेर नपुगिकन विवाह गर्छ वा गराउँछ भने उसलाई कानुनी रूपमा दण्ड सजाय हुन्छ। तर बाँकेमा भने बाल विवाह हुने क्रम बढ्दो छ र रोचक त के छ भने यी बाल विवाह आफ्नै आमा बुवाले गरिदिने गरेका छन्। सानै उमेरमा छोरीहरू भागेर जालान् वा छोराछोरीले भागी विवाह गर्लान् भन्ने डरले अभिभावकहरूले नि आफ्नै छोराछोरीको बाल विवाह गरिदिने गरेका छन्। बाल विवाह कानुनत अपराध हो भनेर जान्दा जान्दै पनि अहिले पनि बाँकेमा बाल विवाह हुने गरेका छन्, जसलाई रोक्न केही क्लब, संस्था र किशोरीहरू सक्रिय भएका छन्। तर पनि बाल विवाह हुने क्रम रोकिएको छैन। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बाँकेमा बाल विवाह हुने क्रम झन्झन बढ्दो। भागी विवाहको डरले हुन्छन् कयौं बाल विवाह। बढ्दो बाल विवाह रोक्न किशोरीहरू सक्रिय। बाल विवाह कानुनत अपराध हो भनेर सबैलाई थाहा छ। कानुन अनुसार 20 वर्ष उमेर नपुगी विवाह गर्न र गराउन पाइँदैन भन्ने पनि धेरैलाई थाहा छ। यदि कसैले 20 वर्ष उमेर नपुगी विवाह गर्छ वा गराउँछ भने उसलाई कानुनी दण्ड सजाय हुन्छ भन्ने पनि प्राय सबैलाई थाहा छ। तर अझै पनि नेपालका कयौं स्थानमा बाल विवाह हुने क्रम रोकिएको छैन। अझ बाँकेमा त सानै उमेरमा छोराछोरी भागेर जालान् वा भागी विवाह गर्लान् भन्ने डरले आफ्नै आमा बुवाले नै बाल विवाह गराइदिने गरेको पाइएको छ। बाँकेमा विवाहको उमेर नपुगी भागेर जाने भन्दै बाल विवाहमा जोड दिने गरेको पाइन्छ। बाँकेमा बाल विवाह विरुद्ध जनचेतनाका कार्यक्रम नभएका होइनन्। धेरैलाई त बाल विवाह गर्नु वा गराउनु हुँदैन भन्ने पनि थाहा छ। तर केहीले रीतिरिवाज अनि केहीले सानै उमेरमा छोराछोरीले भागेर बिहे गर्लान् र समाजमा इज्जत जाला भन्ने डरले आफ्नै छोराछोरीको सानै उमेरमा बाल विवाह गरिदिने गरेको पाइएको सामाजिक अभियन्ताहरू बताउँछन्। भदौ 29 गते खुला बाल विवाह मुक्त क्षेत्र चाहिँ यो जानकी गाउँपालिका घोषणा भइसके पश्चात हामीले फेरि फलोअपको कार्यक्रम सुरु गऱ्यौँ र त्यो सन्दर्भमा त्यो काम गर्दै गर्दाखेरि समुदायमा अझै पनि धेरै अभिभावकहरू हुनुहुन्छ जो हामीले पाएको हाम्रो सिकाइअनुसार धेरै अभिभावकहरूमा यो बच्चा बच्चीको शिक्षामा जोड दिन सकिरहेको अवस्था छैन, जसले गर्दा गाउँघरमा पुरानो रीतिरिवाज संस्कार, त्यसले गर्दा सानै उमेरमा बिहे गर्दाखेरि स्वर्ग जाने त्यस्ता खालका धारणाले छिटफुट मात्रामा भित्रभित्रै बाल विवाहका घटनाहरू भइरहे पनि अहिले चाहिँ कार्यक्रमको समग्र प्रभाव राम्रै परेको मैले देखेको छु। बाल विवाहको मुद्दा चाहिँ अब हाम्रो यहाँ जानकी गाउँपालिका मात्रै नभएर अब नेपालकै एउटा समस्याको रूपमा चाहिँ रहेको छ। अब न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न कामहरू चाहिँ गरेको छ र समस्याको रूपमा चाहिँ अब हामीले चाहिँ समुदायमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब कसैले चाहिँ अब राम्रो खालको रेस्पोन्स दिनुहुन्छ भने कसैले चाहिँ अब यो हाम्रो छोराछोरीहरूले बिगार्न आएको भत्काउन आएको अनि तपाईँहरू चाहिँ आफू स्पेसली अहिले मधेसी समुदायमा चाहिँ पाहाडीहरूले चाहिँ जतिखेर बिहे गरे पनि हुने अनि गर्ने एउटा केही फरक पर्दैन। तर हाम्रो मधेसी समुदायमा चाहिँ अब यसरी यस्तो हुन्छ जस्तै बिहे पछि गरेपछि उनीहरू चाहिँ भागेर जाने सक्ने सम्भावना बढी हुन्छ र उनीहरूले चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको संस्कृतिमा पनि असर गर्ने र हामीलाई चाहिँ उनीहरूलाई चाहिँ खानपिनको बन्द गरिदिने यस खालको चाहिँ संस्कृति भएको कारणले गर्दा अलिक गाह्रो नै छ।
स्थानीय तहका टोल गाउँका घरहरूमा बाल विवाह गर्न हुँदैन भन्दै जनचेतना जगाउँदा समेत छोरीहरूले सानै उमेरमा भागी विवाह गर्लान् भन्ने डरले बाल विवाह गरिदिने गरेका छन्। यदि भागेर छोराछोरीले बिहे गरे समाजमा इज्जत जाने र संस्कारको विरुद्ध हुने भन्दै बाल विवाह गराउन अभिभावकहरू नै अग्रसर हुने गरेका छन्। कानुनी डरले बाल विवाहका घटनाहरू बाहिर आउँदैनन्, तर पनि विभिन्न बहानामा बाल विवाह गराउने क्रम भने नघटेको जनप्रतिनिधिहरू समेत स्वीकार छन्। हामीले पनि समाजमा जाँदाखेरि कुराकानी गर्छौँ, सबैले सम्झाउँछौँ होइन। धेरै पहिला हामीले पनि त्यति थाहा थिएन, राजनीतिमा आइसकेपछि धेरै तालिम पनि दियौँ। बाल विवाह गरेर कति नुकसान हुन्छ, शारीरिक नुकसान हुन्छ, मानसिक भोलि बच्चाको नुकसान हुन्छ, के नुकसान हुन्छ भन्ने हामीले थाहा पायौँ। त्यही कुराहरूले पनि सिकाउँछौँ। त्यसले गर्दा नियन्त्रण त धेरै भएको छ। कोही मान्छेहरू यो एउटा समाजले गर्दा अलि डराएका हुन्छन्, भोलि के होला, छोरीको भविष्य के होला, भाग्ने साग्ने डर, दुनियाँदारी डर सतायो हुन्छ तिनीहरूले। अनि अरूभन्दा भागे पनि त छोरी बिहे गरेर भागे एउटै कुरा हो होइन। बिहे गरेर पठाए पनि त्यही हो, छोरी भागे भने अलिकति बेइज्जत हुन्छ भनेर तिनीहरू अलि बुझ्न सकेका छैनन्। त्यही भएर हामीले बुझाउने प्रयास गरिरहेछौँ तिनीलाई। भागे पनि तपाईँको छोरीको बेइज्जत केही हुन्न होइन, भोलि समस्या हुन्छ। अब मन परायो भागे भने त्यो अब कसैले रोक्न सक्नेवाला छैन। भोलि बिहे गरेर पनि तिनीहरूको सम्बन्ध टिक्छ कि टिक्दैन, कम उमेरमा बिहे गरे भने पनि टिक्छ कि टिक्दैन भन्ने पनि छैन। समुदायमा बाल विवाहका समाचारहरू बाहिरी रहँदा स्थानीय सरकारले यसलाई रोक्न विभिन्न प्रकारका बाल मैत्री कार्यक्रमहरू अगाडि बढाउँदै आएको जनप्रतिनिधिहरूको दाबी छ। तर पनि बाँकेमा बाल विवाह हुने क्रम रोकिएको छैन। यसरी हुने बाल विवाह रोक्न बाँकेमा किशोरीहरू पछिल्लो समय सक्रिय भएका छन्। विभिन्न क्लब र संस्थाहरूका समितिमा रहेका किशोरीहरू स्थानीय तहमा बाल विवाह विरुद्धका कार्यक्रम गरी बाल विवाह रोक्न सक्रिय भएका हुन्। गाउँघरमा हेऱ्यो भने भन्छन् कि अब छोरी भागिहाल्छ या पढ्न पठायो भने यो गर्छ त्यो गर्छ। त्यसको त्यो भनेको अलि त्यो भन्नाले पुर्खाहरूको भनाइले यो अलिकति मात्र असर पारेछ, नत्र केही छैन। पहिला हेऱ्यो भने पहिला हामीहरूको यति झन् हुन्थ्यो, बिहे 15 वर्षमै गराइदिन्थे। आजभोलि आमा बुवाको पनि विचार पुरा बदलेछ कि नगराउनु पनि पर्दैन र हामीहरूको बालबालिकाको पनि विचार एकदमै समाजमा सकारात्मक असर पारेछ कि बाल विवाह गर्नु हुँदैन। किनकि बाल विवाह गरेपछि हामीहरूलाई धेरै किसिमका समस्याहरू भोगेका, पहिला हामीहरूको पुर्खाहरूले धेरै समस्या भोगेका छन् र हामीहरूलाई पढ्नुपर्छ र बाल विवाह गर्नु हुँदैन। बाल विवाह गरेपछि हाम्रो समाज पनि बिग्रिन्छ, हाम्रो समाजमा धेरै किसिमका समस्याहरू आउँछन्। त्यस्तै हामीहरूको वडाले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार 20 वर्ष उमेर नपुगी विवाह गराउन मिल्दैन। यस्तोमा बाल विवाह सामाजिक समस्या भएको भन्दै बाँकेका किशोर किशोरीहरू यति बेला बाल विवाह रोक्न अगाडि बढेका छन्। सामाजिक कुरीतिका रूपमा रहेका बाल विवाह रोक्न किशोरीहरू आफै सक्रिय हुन थालेका छन्। उनीहरू विभिन्न स्थानीय स्तरका क्लबहरूमा सहभागी हुने र यसबारे जनचेतना जगाउन सक्रिय भएका हुन्। कसो अभिभावकहरू बुझ्छन्, तर उहाँहरू फेरि समाजहरूले झन् माथि उल्झाउँछन् कि अब तिमीहरूको छोराछोरी ठुला भइसक्यो बिहे गरिदिनुपर्छ। तर कसैको आमा बुवाले फेरि समाजको कुरा मानिहाल्छन्, तर कसैको आमा बुवाले फेरि मान्दैनन्। किनभने कसैको आमा बुवा अलि पढेर लेखेको समझदार हुन्छन् भने आफ्नो छोराछोरीको भविष्य किन बिगारौँ, पढिसकेपछि हल्का आफ्नो खुट्टामा उभिन सकिन्छन् भनेर निर्वाह गर्छन्। जनचेतना फैलाउनुपर्छ, छोराछोरीलाई बराबर इक्वल सम्मान गर्नुपर्छ, छोरा र छोरीलाई दुवैलाई पढाउनुपर्छ, बल्ल गाउँ समाज पनि राम्रो हुन्छ। यसरी आफ्नो स्थानमा बाल विवाह सम्बन्धी कार्यक्रम गर्दा निकै अप्ठ्यारो अवस्था समेत आउने गरेको र अभिभावकहरूले नबुझ्दा अझै पनि बाल विवाह भइरहेको किशोरीहरूको भनाइ छ। स्थानीय तहमा बाल विवाह न्यूनीकरण गर्न गरिएका क्रियाकलाप निकै उपलब्धिमूलक देखिए पनि व्यवहार त यो प्रभावकारी हुन सकेको देखिँदैन। गाउँघरमा बाल विवाह विरुद्ध काम गर्दा कतिपय अभिभावकहरूले बाल विवाह गर्न हुँदैन भन्ने विषयलाई इन्कार गर्दै आएको किशोरीहरूको गुनासो छ। समाजमा अझै पनि बाल विवाह गर्दा हुन्छ भन्ने मानसिकता देखिएको उनीहरूको अनुभव छ। बाल विवाह भइहालेछ। यहाँको मान्छे धेरै जसो आमा बुवा चाहिँ बुझ्न सक्नु भएको छैनन्। अब उनले बुझाउँदा अलि ठिक हुन्थ्यो। अब उनले बुझाउँदा यिनको छोरी धेरै पढेरै छिन्, यिनी चाहिँ के अरे यो छोरीको जिम्मा लिनुहुन्छ यस्तो भन्नुभएको। अब नगर्नु, 20 वर्षपछि बिहे गर्नु, नत्र फेरि अब छोरीको पनि जिन्दगी बर्बाद हुन्छ। अब
ऊ अब आफ्नै उसको शरीरै परिपक्व भएको छैन भने अब अगाडि गएर उसकै फेरि बच्चा जन्माउँदाखेरि आमालाई र बच्चालाई दुईटैले खतरा हुन्छ। यदि कसैले पनि विवाह गर्ने उमेर नपुगिकन विवाह गर्ने प्रयास मात्रै गरेमा नेपालको कानुन आकर्षक भई यसमा संलग्न सबैलाई कानुनी कारबाही हुने गर्दछ। यस्तोमा पछिल्लो समय स्थानीय तहले बाल विवाह रोक्न विभिन्न कार्यक्रम ल्याएको स्थानीय जनप्रतिनिधिहरू दाबी गर्छन्। अझै पनि समाजमा बाल विवाहहरू भएको चाहिँ हामी सुन्नमा आएको छ। जानकी गाउँपालिकाको प्रथम बैठकबाट हामीहरूले एउटा यो बाल विवाह न्यूनीकरणको सवालमा हामीले काम गरेका छौँ। एउटा छात्रा नमुना विद्यालय चाहिँ हामी स्थापना गरेका छौँ यो जानकी गाउँपालिकामा। त्यसको साथसाथै 2079 साल साउन 1 गतेदेखि हामीहरूले जन्मेका बालिकाहरूलाई शिशुहरूलाई उहाँहरूको चाहिँ हामी छोरी बिमा कल्याण कोष चाहिँ हामी स्थापना गरेका छौँ। उहाँहरूको खातामा वार्षिक चाहिँ हामी पालिकाले 5000 रुपियाँ हाल्ने गर्छ 20,000 सम्म। यसले पनि बाल विवाहको लागि र त्यो बालिकाहरूको अध्ययनको लागि यसले चाहिँ टेवा पुर्याउनेछ र यसको साथसाथै बाल न्यूनीकरण विवाह चाहिँ न्यूनीकरणको सवालमा यसले चाहिँ अहम भूमिका निर्वाह गर्ने हामीहरूले विश्वास लिएका छौँ। बाँकेमा 8 स्थानीय तहहरू छन्। आफ्नो पालिकामा बाल विवाहको अवस्था कस्तो छ भन्ने विषयमा समेत बेखबर स्थानीय तहहरू आफ्नो पालिका र ओडालाई भने बाल विवाह मुक्त घोषणा गर्न हतारो गर्छन्। तर वास्तविक रूपमा बाल विवाह भने दिनदिनै झनै बढेर गएको छ। यस्तोमा जसरी बाल विवाह रोक्न विभिन्न क्लब समूहका किशोर किशोरीहरू सक्रिय बनेका छन् त्यसरी नै संवेदनशील बनेर स्थानीयदेखि केन्द्रीय सरकारसम्म लाग्ने हो भने बाल विवाह हुने क्रम रोकिने थियो। यसतर्फ सबैको चासो जाओस्। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो बाल विवाह कानुनत अपराध हो। कानुन अनुसार 20 वर्ष उमेर नपुगी विवाह गर्न र गराउन पाइँदैन। तर बाँकेका कतिपय स्थानमा भने सानै उमेरमा छोरीहरू भागेर जालान् वा छोराछोरीले भागी विवाह गर्लान् भन्ने डरले आफ्नै अभिभावकले सन्तानको बाल विवाह गरिदिने गरेका छन्। यस्तोमा पछिल्लो समय बाल विवाह रोक्न बाँकेका किशोरीहरू सक्रिय भएका छन्। विभिन्न क्लब र संस्थामा रहेका किशोरीहरू स्थानीय तहमा बाल विवाह विरुद्धका कार्यक्रम मार्फत बाल विवाह रोक्ने अभियानमा छन्। तथापि बाल विवाह हुने क्रम रोकिएको छैन। तसर्थ यसमा स्थानीय तहहरूको समेत चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भारतीय नोटको घटेको मूल्य सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। 100 भारतीय रुपैयाँको नेपाली 160 रुपैयाँ हुन्छ। तर आजकल यो मूल्य भारतीय रुपैयाँले पाउन छाडेको छ। नेपालका सीमावर्ती बजारहरूमा 100 भारतीय रुपैयाँ केवल नेपाली 150 रुपैयाँ भन्दा कममा कारोबार हुन थालेको छ। जबकि नेपाल र भारत बीचको स्थिर विनिमय दर 100 रुपैयाँ भारूको 160 रुपैयाँ नेपाली नै हो। तर आजकल अनौपचारिक रूपमा भने नेपाली 150 रुपैयाँमै खुलेआम भारू 100 रुपैयाँको कारोबार भइरहेको छ। जसका कारण अधिकांश नेपाली व्यापारीले भारूको कारोबार गर्न कम गरेका छन्। आखिर किन एकाएक घट्यो त सीमाका बजारमा भारतीय रुपैयाँको मूल्य? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा घट्यो भारतीय रुपैयाँको मूल्य। नेपाली 150 रुपैयाँमै पाउन थाल्यो 100 भारू। भारू सस्तिएपछि कारोबार गर्न मान्दैनन् नेपाली।
कुनै बेला विनिमय दरभन्दा बढी तिरेर भारतीय रुपैयाँ लिन नेपाल राष्ट्र बैंक अगाडि घण्टौं लाममा बस्न तयार हुने नेपालीहरू आजकल 150 रुपैयाँमा पनि भारतीय 100 रुपैयाँ लिन तयार हुँदैनन्। आजभोलि भारतीय नोटको अत्याधिक उपलब्धता मात्र नभई 100 भारतीय रुपैयाँको मूल्य 150 रुपैयाँ नेपाली भन्दा कम पर्न थालेको छ। आजभोलि औपचारिक सटै दर 100 भारतीयको 160 नभई घटेर 150 रुपैयाँमा झरेको छ। नेपाली रुपैयाँको दाँजोमा बलियो मानिएको भारतीय रुपैयाँ बिस्तारै कमजोर हुँदा बजारमा भारतीय नोट सटै हुन गाह्रो हुन थालेको छ। नेपालका सीमावर्ती क्षेत्रमा भारतीय रुपैयाँ विनिमय दरभन्दा सस्तोमा कारोबार हुन थालेको छ। केही महिनादेखि नेपालका सीमावर्ती क्षेत्रहरूमा नेपालीहरूले अनौपचारिक माध्यममा प्रति 100 रुपैयाँ भारु 150 रुपैयाँ नेपाली र त्योभन्दा पनि कममा नै पाउन थालेका छन्। वीरगञ्ज पारीको भारतीय सीमावर्ती बजार रक्सोलमा पहिले नेरुको तुलनामा भारू महँगो थियो। 160 रुपैयाँ हालेर किन्नुपर्ने भारू पहिले 165 रुपैयाँ तिर्नु पर्थ्यो। तर केही महिनादेखि 100 रुपैयाँ भारू 150 नेपाली रुपैयाँमा नै कारोबार भइरहेको छ। यसको मुख्य कारण भारतमा हुने बचत खाताको ब्याज दर र मुद्दती खाताको ब्याज दर सस्तो छ। नेपालमा भारतको तुलनामा ब्याज दर बढी छ। साथै बिहेबारीको समय भएकाले भारतीयहरू आफ्नो देशमा सुन किन्न छाडेर नेपालमा सुन किन्ने गरेकाले पनि भारतीय रुपैयाँको उपलब्धता बढेर गएको अर्थशास्त्रीहरूको तर्क छ। विनिमय दर अस्थिर हुनु हुँदैन, यो परिवर्तनशील हुनुपर्छ, सधैँ एकनासको हुँदैन। जस्तै आज भारतीय रुपियाँ कमजोर भएको छ र नेपाली रुपियाँ बलियो भएको जुन मार्केटमा देखिरहेको छ त्यो स्वाभाविक पनि हो। त्यो उनको 2-3वटा कारणहरू, मेजर कारणहरू छ। त्यो के हो भने एउटा अहिले इन्डियामा सेभिङ एकाउन्टको ब्याज दर र के भन्छ भने फिक्स एकाउन्टको ब्याज दर सस्तो छ। नेपालमा मुद्दती खाता र सेभिङ एकाउन्ट बचत खाताको ब्याज दर महँगो छ। त्यसले गर्दाखेरि बोर्डर साइडमा रहेका जति पनि व्यक्तिहरू छन् सबको रिलेटिभहरूले आफ्नो पैसा नेपालमा ल्याएर ब्याङ्किङ च्यानलमा डिपोजिट गर्ने जुन चलन बढेको छ त्यसले गर्दाखेरि एक किसिमको नेपालमा इन्डियन नोटको सप्लाई बढी भएको हो। सँगसँगै अहिले जुन सोनाको व्यापार इन्डिया बिहेबारीको बेला भएको हुनाले इन्डियाको बिहारमा स्पेसली कोही पनि मान्छेले इन्डियामा सोना किन्न चाहँदैन। उनीहरूले आएर नेपालमै सोना किनेर जान खोज्छ। अहिले नेपाली बजारमा 100 रुपैयाँ भारू भन्दा बढीको नोट कारोबार गर्न मिल्दैन। अर्थात् भारतीय 500 र 2000 का नोट चलन चल्तीमा छैन। तथापि अनौपचारिक रूपमा कारोबार भने हुँदै आएको छ। नेपाली रुपैयाँको मूल्य बढी भएर भारतीय रुपैयाँको मूल्य घटेको जस्तो देखिए पनि वास्तविक रूपमा त्यस्तो नभएको अर्थविदहरूको भनाइ छ। वीरगञ्जमा आजकल भारतीय रुपैयाँको कारोबार 10 रुपैयाँ कममा हुन्छ। भारतीय ग्राहकले भारू 500 सार्दा 50 रुपैयाँसम्म कम पाउने भएपछि यसले व्यापारमा असर परेको छ। हामीले जुन छ त्यो भारतीय पैसा कसैलाई दिन पनि अब कसैले दिँदाखेरिमा 10 रुपैयाँ कममा लिन्छु भन्छ, कसैले 8 रुपैयाँ कममा लिन्छु भन्छ। अनि हाम्रो त व्यापारै 5% 5.5% को छ। त्यही भएर हामीहरू भारतीय रुपियाँलाई एकदम अहिले चाहिँ लिनै छोडिदिएका छौँ। किनभने ब्याङ्कले पनि लिँदैन र त्यसैले हाम्रो चलन चल्तीमा हामी रक्सोल पनि अब धेरै गयो भने 2-4 महिनामा जाँदाखेरिमा 200-500 रुपियाँको सामान ल्याइन्छ। तर अब यो त्यो भारतीय रुपियाँ चलाउने कहाँ, किनभने 7 रुपियाँ 8 रुपियाँ घटाएर लिन्छु भन्ने कारणले केही महिना अघिसम्म भारतीय रुपैयाँ साट्न 5 रुपैयाँ थप तिर्नुपर्ने नेपाली आजकल भारतीय रुपैयाँ लिनै मान्दैनन्। आजकल 100 दरको भारतीय रुपैयाँ 10 रुपैयाँ सस्तोमा कारोबार गर्न समेत उनीहरू हिचकिचाउँछन्। यस्तै सरकारले निर्धारण गरेको भारतीय मुद्राको दर रेट पनि पालना हुन छाडेपछि सीमा क्षेत्रको नेपाली भूमिमा सञ्चालित पेट्रोल पम्पहरूमा पेट्रोल लिन जाँदा सूचना नै टाँस गरी भारू लिन मनाइ गरिएको छ, जसले आफूहरूलाई समस्या हुने गरेको सर्वसाधारण बताउँछन्। नेपाल सरकारको नीति अनुसार 100 रुपियाँ भारूको 160मा चल्ने गरेको छ। तर पेट्रोल भराउन जाँदाखेरि यहाँ सूचना नै टाँसिएको छ कि भारू लिन्न भनेर र कुनै ठाउँमा भारू लिने ठाउँमा पनि 150मा मात्र चल्ने गरेको छ। जसको कारणले गर्दाखेरि पेट्रोल समेत अरू भरासी सामान किनमेल गर्न पनि हामी सर्वसाधारणलाई गाह्रो भइरहेको छ। र हामीसँग जुन पनि भारू अलिकति जुन पनि रकम छ घरमा त्यसलाई चलाउन पनि धेरै गाह्रो भइरहेको छ।
बजारमा अनौपचारिक रूपमा कारोबार हुँदा 100 रुपैयाँ भारूको 150 रुपैयाँमा कारोबार भइरहेको छ। सीमावर्ती बजारमा भारतीय रुपैयाँको अवमूल्यन भएको छ। यसअघि सरकारले आयातमा कडाई गर्दा अवैध च्यानल मार्फत वस्तु आयात गर्नका लागि भारतीय रुपैयाँ महँगोमा खरिद बिक्री भइरहेको थियो। तर अहिले आयात फुकुवा तथा भारतीय मुद्राको पनि माग कम भएपछि भारूको अवमूल्यन भएको बुझिएको छ। भारूको कारोबारमा उतार चढाव आउँदा सीमा क्षेत्रका नेपाली होटलहरूलाई भने खासै असर परेको छैन, तर अरू व्यवसायमा भने असर देखिएको होटल सञ्चालकहरू बताउँछन्। क्वालिटी कम भएको भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ अहिले, किन हामी कहाँ अहिले गेस्टहरू आएर पनि रहेछ। त्यसले गर्दाखेरि तुरुन्तै यसले चाहिँ अब होटल व्यवसायमा चाहिँ असर परेको छैन, अरू व्यवसायमा असर परेको हुनसक्छ। तर त्यसले चाहिँ अरू व्यवसायलाई पनि असर नपर्ने गरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ठाउँ ठाउँमा सटै काउन्टर राखेर या अरू कमर्सियल ब्याङ्कहरूबाट पनि भारू सटै चाहिँ अनिवार्य रूपमा गर्नु भनेर चाहिँ एउटा रेगुलेसन निकालिदियो भने यो समस्या पनि समाधान भइहाल्छ। अहिले बजारमा पर्याप्त मात्रामा भारू पाइन थालेको छ। प्रतिबन्ध भए पनि ठूला दरका भारतीय नोट समेत सस्तोमा कारोबार हुन्छ। त्यसैले यसको वास्तविक कारण नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने र यसको नियमन हुनुपर्ने कतिपयको तर्क छ। हाम्रो जुन नेपालको कस्टमको मूल्याङ्कन सिस्टम छ नि, कता न कता यही दोषी हामी देखिरहेछ। आज धेरै सामान यस्तो छ कि जुन 6 महिना पहिला एकदमै ठुलो हाई रेट थियो, आज त्यो सामानको दाम आधी भइसकेको छ। तर हाम्रो मूल्याङ्कन पुस्तिकामा जुन दर छ त्यो धेरै ठुलो छ। त्यसले गर्दा जुन डिफरेन्स छ, अगर मान्छेले अगर ओभर भ्याल्यु गरेर ल्याएन भने भन्सारमा पेनाल्टी लाग्छ, अगर कममा ल्याएछ त्यो पेनाल्टी लाग्छ र त्यो पेनाल्टी लागिसकेपछि त्यो कर कार्यालयमा त्यसलाई फेरि बेरुजु आउँछ। यो समस्याले गर्दा आजकल व्यापारीले आफ्नो ओभर भ्याल्यु गरेर माल ल्याउँदाखेरि यो भारतीय रुपियाँको जुन दर छ त्यसले डिफरेन्स आज मार्केटमा देखिरहेछ। र नेपालमा अर्को कारण पनि छ कि जुन भारू नोट नलिने, एउटा त इन्डियाले 2000 को नोट बन्द गर्यो, भोलिको दिनमा अरू नोट 500 पनि बन्द गर्ला कि त्यो पनि एउटा भय भइदिएछ। र यो भारतमा जुन अहिले हामी रक्सोलतिर एउटा जाँदा जुन दरको जुन हामीले खबर पाएछौँ कि नोट भारतीय मुद्राको दर कम छ नेपालभन्दा, त्यसले गर्दा पनि यो समस्या भएको हो। वीरगञ्जका व्यापारीहरूले अहिले भारूको कारोबार गर्न बन्द गरेका छन्। सीमा क्षेत्रमा देखिएको भारू अवमूल्यनको चलनमा नेपाली रुपैयाँ बलियो देखिन थालेपछि यसले कारोबारमा समेत प्रभाव पारेको छ। नेपालसँग सीमा जोडिएका भारतका उत्तर प्रदेश र बिहार लगायतका राज्यमा मदिरा बिक्री बन्द हुँदा नेपालका सीमावर्ती क्षेत्रमा भारतीयहरूको चहलपहल बढ्ने गरेको छ। त्यस कारणले पनि नेपाली सीमामा भारतीय मुद्राको आपूर्ति बढेको र त्यसले भारू सस्तो भएको हुन सक्ने कतिपयको भनाइ छ। अझ नेपाल आउने पर्यटकले समेत भारूकै कारोबार गर्दा नेपालमा भारतीय रुपैयाँ बढी भएर सस्तिएको हुन सक्ने कतिपयको ठम्याइ छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, आजकल भारतीय नोटको प्रयोग नेपालमा निकै घटेको छ। अहिले 100 रुपैयाँ भारू अनौपचारिक रूपमा सीमावर्ती बजारहरूमा नेपाली 150 रुपैयाँ भन्दा कममा पाउन थालेको छ। साथै भारतीय मुद्रा लिन चाहने नेपालीको सङ्ख्यामा समेत कमी आएको छ। विनिमय दर 160 भए पनि कालो बजारी हुँदा कुनै बेला 165 रुपैयाँ सम्ममा कारोबार भइरहेको भारू अहिले घटेको हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका वा लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।